छलफलको क्रममा छौँ हामी. छलफलको नतिजा निस्किसकेको छैन. हामीले भन्दै आएका छौँ हामी जाने, व्यक्ति जाने, पार्टी जाने भन्ने कुरा होइन. हामीलाई हाम्रा एजेन्डाहरू छन्, ती एजेन्डाहरू सम्बोधन हुने हकमा एजेन्डाहरू जाने हुन्. त्यस ढङ्गले भर्खरै अब कुराकानीहरू अगाडि बढेको छ. सायद अब एक दिन दुई दिनमा अझ स्पष्ट हुन्छ होला. अहिलेसम्म को कोसँग भयो तपाईँहरूको छलफल? मेरो प्रमुख राजनीतिक दलका शीर्ष नेताहरूसँग सबैसँग मेरो छलफल भयो. नेकपा यससँग हुन बाँकी छ. माधव नेपालजी बिरामी हुनुभएको हुनाले सायद आज उहाँसँग पनि भेट्छु होला. बाँकी सबैसँग छलफल भयो. पहिलो अनुभव एकदम जिम्मेवारी बोध भएको, एकदमै अनौठो अनुभव त भयो तर एकदम जिम्मेवारी बोध भयो जस्तो महसुस भयो. राष्ट्रपतिको सवालमा हामीले वास्तवमा भन्ने हो भने हाम्रो अवधारणाको राष्ट्रपति त नन पार्टिसन नै हो, राजनीतिभन्दा बाहिर रहेकै हो. तर हामीले त्यसो भनिरहँदा त्यो परिकल्पना एउटा शासन स्वरूपको परिकल्पनाको कुराकानी गर्नुपर्ने हुन्छ. त्यस ढङ्गमा अब एउटा स्वच्छ छवि भएको मान्छे हुनुपर्छ भन्ने हाम्रो धारणा रहि नै आएको हो. तर अहिले यसबारेमा पनि अब भएका अहिले जति पनि राष्ट्रपतिका लागि दावेदारहरू जुन देखिएका छन् उहाँहरूप्रति हामीले धारणा बनाउन पाइसकेका छैनौँ. सायद अब छलफल. तर तपाईँभन्दा माथिल्लो तहमा रहेका दलहरू अथवा ठुला दलहरूले चाहिँ गैर दलीय व्यक्तिलाई ल्याउने हुन्न भन्ने छ होइन? त्यही त्यो कुरा पनि हामी सुनिरहेका छौँ. त्यो मात्र होइन, अब संसदमा अङ्कगणितका हिसाबले पनि हामीभन्दा कम सङ्ख्यामा उपस्थित दलले पनि त राष्ट्रपतिको लागि आफ्नो दावेदारी पनि समेत प्रस्तुत गरेको छ. यी विविध विषयहरूमा हामी छलफल गर्छौँ. नागरिकताको सन्दर्भमा जस्तो सर्वोच्चले तपाईँलाई चाहिँ अन्तरिम आदेश दिएन र आज सभा दिने वातावरण पनि भन्यो, नागरिकताको सभालाई तपाईँको ठ्याक्कै भनाइदियो. मैले के भन्नै पऱ्यो भने सर्वसम्मानित अदालतमा यो विषय छ. अब जे यसलाई चाहिँ नि सम्बन्धित निकायहरूले हेरिरहनु भएको छ, अधिकार प्राप्त निकायहरूले हेरिरहनु भएको छ. म उहाँहरूलाई नै छोडिदिन्छु. होइन, सत्य चाहिँ के हो संसद भवनमा? संसद भवनमा म अब धेरै अगाडि यो भवनमा चाहिँ आएको थिएँ, जतिखेर संसद भवन नै थिएन. भित्र चाहिँ अब म यसरी सरकार निर्माणबारे तपाईँहरूले दलहरूसँग कुराकानी गरिरहनु भएको छ, कुन कुन दलहरूसँग कस्ता कस्ता कुराकानी भइरहेको छ? सबै दलहरूसँग कुराकानी भएको छ. हामीले चाहिँ विशेष गरेर हामीले एजेन्डामा नै हामी फोकस छौँ. हामी कुनै को जाने कहाँ जाने, हामी जाने कि नजाने, समर्थन गर्ने नगर्ने भन्ने विषय अथवा सहभागी हुने नहुने भन्ने विषय चाहिँ हामीले आम नागरिकसँग भर्खरै एउटा केही महत्त्वपूर्ण विषयहरू भनेका छौँ र तिनै विषयहरूलाई लिएर हामीलाई आम नागरिकले मतदान गर्नुभएको हो. तिनै एजेन्डाहरूमा हामीले छलफल अगाडि राखेका छौँ. ती सम्बोधन हुन सक्ने हदमा भयो, त्यसको प्रतिबद्धता भयो भने त्यो समय सीमा तोकेर होस् भन्ने अझ हाम्रो चाहना छ. त्यस्तो भयो कन्डिसनमा र अर्को र पुराना राजनैतिक दलहरू पुरानै नेतृत्व आउने सरकारमा सहभागी हुनुहुन्छ, देउवा प्रचण्ड वा के भयो भने पनि अब आम नागरिकले मतदान दिएर विश्वास गरेर पठाइसकेपछि आम जनमतको कदर नगर्ने भन्ने कुरै भएन. अब हाम्रो नेतृत्वमा बन्न सक्ने वातावरण बन्न सक्यो भने त्यसमा पनि छलफल नचलाएको होइन हामीले. त्यसले गर्दाखेरि अब कुन ढङ्गले छलफल अगाडि बढ्छ त्यो भन्न सकिँदैन. हामीलाई प्राप्त जनमत सरकार बनाउन पुग्ने जनमत हामीलाई छैन. यद्यपि कसैलाई पनि बहुमत नआएको परिप्रेक्ष्यमा चौथो ठुलो दलका रूपमा हाम्रो पनि एक किसिमको एउटा कुनै ढङ्गले हामीले नेतृत्व गर्न सक्ने अवस्था रहन्छ कि भन्ने विषयलाई हामीले एकदमै सामान्य छलफलको विषय त बनाएका छौँ. बाँकी हेर्दै जाउँ, किनभने जनमतबाट प्राप्त भएको ठुलो राजनीतिक दलले नै सरकार चलाउने हो. अब संवैधानिक व्यवस्था अनुसार नै अगाडि बढ्नुपर्ने हुन्छ. अनिर्णयको बन्दी बनेको नबनोस् भन्ने कुरामा पनि हामी सचेत रहनुपर्ने हुन्छ. बाँकी हेर्दै जाउँ. जस्तो अब तपाईँलाई हामीले यो निर्वाचन जितेपछि मिडियामा तपाईँलाई धेरै देख्न पाएनौँ, तपाईँले पनि सार्वजनिक रूपमै लेख्नुभयो, तर यो बिचमा दुईवटा प्रकरण उठ्यो नागरिकता र पासपोर्टको विषयमा. त्यो विषयमा तपाईँले कुनै स्पष्ट गर्नुभएको छैन. पासपोर्टको केसमा होइन, मैले निर्वाचन आयोगमाले प्रश्न गरेँ. निर्वाचन आयोगलाई आफ्नो कुराहरू बुझाएँ. निर्वाचन आयोगले त्यसमा आफ्नो धारणा राखिहाल्यो. म निर्वाचित भएर आएँ, अब त्यहाँ मैले केही राख्नै परेन. त्यसपछि यो सम्मानित अदालतमा पुग्यो. सम्मानित अदालतबाट चाहिँ मलाई शपथ ग्रहण गर्न कुनै रोकटोक नगर्नु भन्ने कुरा आयो. त्यसपछि अब मैले कोही बोल्नै परेन. त्यस कारणले कुनै पनि अनुसन्धानको विषयमा रहेको अब अदालती प्रक्रियामा रहेको विषयमा त खास बोलिरहनु पर्दैन. पार्टीको नीति के हो? सबै चिजहरू चाहिँ अहिले अधिकार प्राप्त निकायले अनुसन्धान गरिरहेको हुनाले अधिकार प्राप्त निकायले सोधेको खण्डमा म जहिले पनि उपलब्ध छु, उहाँहरूलाई उपलब्ध गराउनु पर्ला. किनभने यो विषयवस्तु नै एउटा अनुसन्धान अथवा खोजबिन अदालत यस्ता विषयमा भएको हुनाले म यो मलाई एउटा विश्वास के छ भने प्रणालीमा विश्वास गर्ने मान्छे हो. म न्याय प्रणालीमा विश्वास गर्ने मान्छे हो. मलाई विश्वास छ अधिकार प्राप्त निकायले एकदमै निष्पक्षतापूर्ण यसको छानबिन गर्नेछ भन्ने कुरा म विश्वस्त छ. अझै पनि पार्टी धन्यवाद. उक्तका साथमा हामीले थप शपथ पनि खाएका छौँ. राष्ट्रिय स्तर प्रजातन्त्र पार्टीका जति पनि सांसदले आज थप शपथ खाएका छौँ. पहिलोपटक सांसदका रूपमा संसद प्रवेश गर्नुभएको छ होइन?
तपाईले आम जनताका तपाईका जनताको समस्या समाधानको लागि उनीहरुको चासो गुनासो सम्बोधनको लागि संसदमा निभाउने भूमिका चाहिँ के हुन्छ जसरी जनता र नागरिकप्रति जसरी अहिले राज्यबाट गर्नुभएको छ अहिले पनि हामीले संविधानमा लेखेका कुरालाई हामीले लागू गर्न सकिरहेछौँ स्वास्थ्यको कुरा छ रोजगारीको कुरा छ शिक्षाका कुराहरू छ यिनीहरूलाई अब संस्थागत रूपमा नीति बनाएर यसलाई कार्यान्वयन गर्नुपर्छ कार्यान्वयन गर्नका लागि सदनबाट आवाज अगाडि बढ्छ जस्तो राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सरकारमा जाने या नजाने भन्ने एउटा बहस चुलिदो छ नि तपाईँहरूको खास बटम लाइन चाहिँ के हो सरकारमा सहभागी हुने हो तपाईँहरू राष्ट्रिय प्रजातन्त्र पार्टी अहिले सरकारमा जाने विषयवस्तुमा कहीँ कतै हाम्रो छलफल पनि भएको छैन र अहिले हामी सरकारमा जाने कुरा पनि कहीँ कतै केही पनि भएको छैन अहिले हामी सरकारमा नजाने अवस्थामै छौँ र अनुच्छेद संशोधित दलको बैठकको दोस्रो बैठक बसेको छैन र यो अहिले सरकारमा जाने कुनै पनि निर्णय भएको छ जस्तो नि ज्ञानेन्द्र शाहीज्यू पटक पटक संसदको औचित्य तथामाथि संसदको भूमिकामाथि प्रश्न उठ्यो भन्ने यो विगतको संसदले देखायो अब आउने संसदमा तपाईँहरू सहित नयाँ नेतृत्वहरू पनि प्रवेश गरिरहेको अवस्था छ अबको संसद चाहिँ कस्तो हुन्छ साँच्चीकै तटस्थ हुन्छ होइन अबको संसद भनेको जस्तै हामीले तटस्थ रूपमा बस्ने हो जसरी पनि अहिले राष्ट्रघात गरिएका छन् सत्ताको रूपमा शक्तिको रूपमा जुन किसिमका विधेयकहरू ल्याउन पटक पटक खोजिएको छ यी कुराहरूको अब हामी चाहिँ सदनबाटै यसलाई खबरदारी गर्छौँ र अर्को चाहिँ नेपालमा रोजगारीयुक्त नेपालका लागि त्यो किसिमको कानुन बनेन जुन कानुनले गर्दा आज नेपालमा कुनै पनि व्यवसायीहरू सुरक्षित हुन सकेका छैनन् व्यवसायी सुरक्षित नभएको कारणले गर्दा रोजगारी भएन रोजगारी नभएको कारणले गर्दाखेरि हजारौँ हाम्रो देशको लाखौँ युवाहरू विदेशिनु परेको छ उहाँहरूलाई नेपालमै ल्याएर रोजगारी कसरी सिर्जना गर्ने यो चाहिँ अब हाम्रो सदनको पहिलो विषयवस्तु हुँदैछ र यो विषयमा चाहिँ हामी कस्तो किसिमको कानुन बनाउने कस्तो किसिमको नीति बनाउने यसमा चाहिँ हामी दह्रो रूपमा खर रूपमा हामी लाग्छौँ जस्तो एमसिसी विरुद्ध तपाईँहरू सडकमा निकै कुर्लिनुभयो निकै नै आन्दोलन तडक भडक गर्नुभयो अब संसद प्रवेश गर्नुभएको छ यो एमसिसीको मुद्दाको विषयमा तपाईँहरूको चाहिँ खास तात्पर्य त चाहिँ के हुन्छ संसद अहिले जुन हिसाबमा एमसिसी पारित गर्यो अघिल्लो सदनमा है त्यो सदनले जसरी पारित गर्नुहुन्छ त्यो गरेको कुरा चाहिँ राष्ट्रघात छ यो देशको हितमा छैन र यसलाई यदि पारित गरे पनि यस्तो किसिमले पारित जुन गरिएको छ त्यो चाहिँ अहिले राष्ट्रघात छ यसलाई चाहिँ आवश्यक परेका खण्डमा फेरि बिताउन सकिन्छ भने फेरि बिताउने विषयवस्तु आउँछ र एसपिपी जस्ता जुन मुद्दाहरू छन् जो अहिले सदनमा सरासर सदनमा तपाईँको पारित गर्ने प्रक्रियामा छन् यस्ता कुराहरूलाई चाहिँ हामी सदनबाटै गर्छौँ अनि बहुमतको बलमा विभिन्न नीति नियम नियमहरू निर्माण गरिन्छ तपाईँहरू त बहुमतमा हुनुहुन्छ होला नि तपाईँहरूको भूमिका चाहिँ के हुन्छ बहुमतले त्यति बेला सार्थक छैन विधेयक पारित गर्नका लागि दुई तिहाई चाहिन्छ दुई तिहाई अहिले सत्तापक्ष र गठबन्धनको पुग्दैन मतलब उहाँहरूसँग बहुमत छैन निर्णायक भूमिका हुन्छ निर्णायक यसमा चाहिँ किनभने विधेयकहरू पारित गर्न दुई तिहाई चाहिन्छ बहुमत मात्र आवश्यक होइन दुई तिहाई चाहिन्छ दुई तिहाई सदनमा पुग्दैन गर्छ